आज यो क्लासमा यो डोर कसरी मोडल गर्ने भन्ने कुराहरु डिटेलमा हेर्ने छौ र यो डोर को इमेज तपाईहरुलाई चाहियो भने मैले तल डिस्क्रिप्शन बक्समा राखेको छु प्लीज लिंकमा गएर क्लिक गरेर डाउनलोड गर्नु यो मेगाबाट डाउनलोड हुन्छ ओके माया खोलौ फ्रन्ट भ्यूमा हौ इमेज प्लेन चुज गरौँ इम्पोर्ट इमेज गरौँ अलिकति ब्याक पछाडि सार्दिनुहोस् यो कुराहरू हामीले हिजो अस्ति ब्यारल बनाउँदाखेरि पनि हेरिसकेको कुराहरू हो यसको साइज अलिकति ठुलो गरिदिन्छु यसको 5 जति राख्नु ठिक छ अलाइनमेन्ट मिलाउँ मोडल गर्दाखेरि जहिले पनि जेरो स्पेसमा बसेर यसको अलाइनमेन्ट मिलाउँदाखेरि हामीलाई सजिलो हुन्छ पछि गरी सिमेट्रिक गर्दा मिरर गर्दा सबै कुराको लागि सजिलो हुन्छ छु जेरो स्पेसमा बसेर काम गरौँ सेन्टरमा राखौँ यसलाई ओके अब कुनै पनि एउटा मोडल बनाउनको लागि सबैभन्दा पहिला त्यसलाई ब्रेकडाउन गर्न जान्नुपर्छ अब यो मोडलमा के के युज भएको छ त्यो कुराहरू हेर्छौँ हामी ब्रेकडाउन गर्दाखेरि सबभन्दा पहिला हामी यो साइडको पिलर र माथिको पिलर बनाउने कोसिस गर्छौँ यो पिलर बनाउनको लागि सबैभन्दा पहिला अब हामीलाई के चाहिन्छ यसको लागि क्युब एउटा लिउँ हामी सजिलै गर्नु सजिलै स्केल गरिदिउँ पोजिसनहरू मिलौँ स्केल गरौँ भर्टेक्स लिउँ स्केलेटन भ्यूमा आऊ ओके यसलाई यो सेप अनुसारले यसलाई म्याच गर्ने कोसिस गरौँ ठिक छ अब यसमा हामीले लुपहरू हाल्नु पऱ्यो किनकि यसको सेप अलिकति कर्बी हुँदै गएको छ कर्बिचर हुँदै गएको छ सो यसको बाउन्सिनेसहरू मिलाउनको लागि यसमा अलिकति लाइफ फिल दिनको लागि हामीले यसमा एज लुपहरू थप्छौँ रिलेटिभमा गरौँ यहाँ एउटा हालिदिउँ यहाँ हालिदिउँ अनि यहाँ हालिदिउँ ओके भर्टेक्स लिएर यो अनुसारले म्याच गरौँ कुनै पनि मोडल बनाउनको लागि सन्दर्भ पर्ला त्यसको ग्रुप ब्लू प्रिन्ट अथवा त्यसको इमेज अनुसारले हामीले म्याच गर्ने कोसिस गर्नुपर्छ र योभन्दा अघिल्लो क्लासमा नि भनेको थिएँ मैले हाम्रो जुन 2D इमेज हुन्छ इमेजको कर्भेचर र हाम्रो 3D को कर्भेचर मिल्दैन त्यो आफूले सेन्स लगाएर त्यो अनुसारले म्याच गराउने कोसिस गर्ने फेरि सिम्पल तरिकाले गर्छु हामी सो प्यानिक नहुने बिस्तारै गर्ने जति प्र्याक्टिस गर्यो त्यति नै आफूलाई राम्रो हुन्छ यो ओके यसको एउटा सेप रेडी गरिदिउँ हामीले अब यसमा अलिकति बेबल हालिदिउँ किनकि हामी कहिले पनि 90 डिग्रीको सार्प यसको कर्भ कहिले हुँदैन त्यसलाई अलिकति कर्भेचर बनाउनु पऱ्यो अलिकति स्मुथ बनाउनु पऱ्यो सो त्यसको लागि हामी एजहरू सेलेक्ट गरौँ यसको बेबल गर्नको लागि अलराइट ठिक छ बेबलमा क्लिक गरौँ बेबल क्लिक गरेपछि बेबलको टुल बक्स इन केस आएन भने बेबल वर्मा क्लिक गरिदिउँ र टिथ
टाइप गरिदिनु किबोर्डमा, तपाईँले टुल बक्स भेट्नुहुन्छ, यो यसको फ्रैक्शन अलिकति कम गरिदिउँ, मेबी 80.2 ठीक छ, सेगमेन्ट बढाइदिउँ, 2 हालिदिउँ, राइट, स्मुथ भएर आयो, यसलाई अलिकति लाइफ दिनुको लागि कति मिलाइदिउँ यसलाई थोरै, एक्ज्याक्ट इन्जिनियरिङ टाइपको नगरौँ हामी, अलिकति यसको भेराइटी ल्याउँ, मान्छेले बनाउँदाखेरि कहीँ न कहीँ सबै कुराहरू सिमेट्रिक भएको हुँदैन, ओके ठिक छ, यति भइसकेपछि आज हामी एउटा नयाँ कुराहरू सिक्छौँ, त्यो भनेको मिरर ज्योमेट्री, मिरर ज्योमेट्री कसरी गर्नु त यो चिजलाई, यो चिजको मिरर यतापट्टि गर्नु पऱ्यो भने, किनकि यतापट्टि पनि अर्को एउटा तपाईँको पिलर देख्नु भएको छ, त्यही पिलरलाई फेरि स्क्रेच लेभलबाट फेरि एउटा क्युब लिएर बनाउन पनि सकिन्छ, तर त्यो गर्नुभन्दा अगाडि, त्यो गर्नुभन्दा पनि बढी आप मायाले त्यो फेसिलिटी युज गरौँ हामी, त्यसमा एउटा मिररको अप्सन छ, मिरर ज्योमेट्रीको, मिरर ज्योमेट्रीको अप्सनलाई युज गरेर हामी यसलाई ठिक्क मिरर गर्नेछौँ, मेस सेलेक्ट गर्नु, मेसमा जानुहोस्, यहाँनिर मिरर छ, मिररको अप्सनमा आउनुहोस्, मिररको अप्सनमा आइसक्नु भइसकेपछि एकचोटि यसलाई रिसेट गरिदिनु, अब हेर्नुहोस् कुन एक्सिसमा छ र त्यसको प्लस गर्ने कि माइनस गर्ने हामीले त्यो बुझ्नुपर्छ, त्योभन्दा अगाडि मिरर एक्सिस पोजिसन यहाँनिर ओल र अब्जेक्ट छ अनि बााउन्ड्री बक्स छ, बााउन्ड्री बक्सतिर नजाउँ, अहिले अब्जेक्टतिर नजाउँ, किनकि हामी यसलाई मिरर गर्ने ओल्डको हिसाबले मिरर गर्नुपर्ने हुन्छ, सो यर ओल्ड चुज गरौँ, ओल्ड चुज गरिसकेपछि तपाईँको मिरर एक्सवाई जेड केमा गर्ने भनेर यसले सोध्छ, अब हामी वाईमा नि गर्दैनौँ, जेडमा नि गर्दैनौँ, किनकि यहाँनिर यसको रातो पोइन्ट हेर्नु यो हाम्रो एक्स छ र एक्सको हाम्रो पोजिटिभमा होइन नेगेटिभतिर गएर चाहिँ यसलाई मिरर गर्नुपर्छ, सो माइनस लिदिउँ र मिरर गरिदिनु, हेर्नुहोस् यहाँनिर आइसक्यो, मिरर भइसक्यो यो, ओके मिरर भइसकेपछि यसलाई पनि अलिकति यसको भेराइटी दिदिउँ, यो अनुसारले मिलाउने कोसिस गरौँ, थोरै रिफरेन्स अनुसारले राख्ने कोसिस गरौँ हामी, यतिको दिदिउँ, यहाँनिर अलिकति लुक थप्नु पर्ने देखिएको छ, चारवटा लुक थपिदिन्छु, यसलाई अलिकति भित्र हालिदिउँ, भेराइटी देखाउनको लागि हो, यहाँनिर पनि त्यही छ, जति प्र्याक्टिस गर्यो त्यति आफूलाई फाइदा हुने हो, एकैचोटिमा सबै कुरा बुझेन भने प्यानिक हुनु पर्दैन, प्र्याक्टिसमा धेरै ध्यान दिनु होला, ठिक छ ल साथीहरू, यतिको भयो यो तपाईँको पिलर बन्यो, सिम्पल खालको पिलर बनेको छ, ओके पिलर बनिसकेपछि अब माथि हामी माथिको यो माथिको भागको पिलर मोडल गर्नेछौँ, माथिको भागको पिलर मोडल गर्नलाई हामी यसको पुरै ढिक्का बनाउँदैनौँ कि यसको हाफ पार्ट मात्र गर्छौँ, पछि यसलाई सिमेट्रिक गर्छौँ अथवा यसलाई हामी मिरर गर्नेछौँ, सो क्युब एउटा लिउँ, सेन्टरमा राखिदिउँ, भर्टेक्स चुज गर्नु, भर्टेक्सलाई तानिदिनु, यहाँ यतिमा तानिदिउँ, यतिको लिएर जाउँ, एज लुप हालौँ,
एउटा दुईटा तिनटा यसमा एजलो पालिदिन्छु। थ्योरी भन्दा नि बढी प्र्याक्टिकल हुन्छ अबको क्लासहरू हाम्रो, सो कसरी गरिरहेको छु त्यो प्रोसेसहरूलाई ध्यान दिनु होला। त्यो गरिदिउँ, यति गरिसकेपछि म यसको यो फेस सेलेक्ट गर्छु र यसलाई एक्सट्रुड गरिदिन्छु। यहाँ अलिकति चुच्चो जस्तो भएको छ, त्यो सेप निकाल्नको लागि मैले एक्सट्रुड गरिदिएको हो। म्याच गराइदियो, ठिक छ। अब यही चिजलाई हामीले मिरर गर्न खोज्यो भने मिरर गरेरलाई के हुन्छ, सेलेक्ट गरौँ, मेसमा जानु, मिरर गरौँ, मिरर एक्सले हो, मिर नेगेटिभमा छ, मिरर गरौँ। अब हेर्नुहोस् यहाँनिर यसलाई हामीले मिरर गर्दाखेरि यहाँनिर यो प्रब्लम आयो। प्रब्लम किन आयो, किन जोडिएको छैन भन्दाखेरि, अब हामीले जहिले पनि मिरर गर्दाखेरि तपाईँको ओल्ड एक्सिसमा मिरर गरेर बस्दाखेरि तपाईँको यसको सेन्टर पोइन्ट चाहिँ एक्ज्याक्ट हुनुपर्छ। सो यसको यो सेन्टर एक्ज्याक्ट नभएको कारणले यो मिरर भइरहेको छैन। त्यसको लागि हामी यसको सबैको भर्टेक्सहरू चुज गर्छौँ, स्केल टुल लिनुहोस् र यसको स्केल एक्ज्याक्ट बनाउने कोसिस गर्नुहोस्। एक्ज्याक्ट बनाइसकेपछि तपाईँले एक्स प्रेस गर्नुहोस्, एक्सले चाहिँ तपाईँको जुन हाम्रो ग्रिड लाइन छ, ग्रिड लाइनसँग यसले स्न्याप गरिदिन्छ। एक्स प्रेस गर्ने बित्तिकै यहाँनिरको यो अप्सन हेर्नु एक्टिभ भएर हुन्छ, यो भनेको स्न्याप टु ग्रिड हो। सो यसले ग्रिड अनुसारले चाहिँ आफूले आफूलाई स्न्याप गरिदिन्छ। यति भइसकेपछि फेरि यसलाई तपाईँले मिरर गर्नुहोस्। ओके, एक्ज्याक्ट भयो। स्केल गरिदिउँ, अलिकति अलिकति ठुलो बनाइदिउँ यतिको। ओके, ठिक छ। अब यो त यो अनुसारको साइड अनुसारको ठिक छ, यतापट्टि अलिकति यसलाई ट्विक गरेर मिलाउनु पर्ने हुन्छ। सो इजिली गर्नु यसलाई, यहाँनिर जाउँ, ट्विक गरिदिउँ। फाइन, ठिक छ। यति भइसकेपछि यसलाई म आइसोलेट गरिदिन्छु र यसको पनि राउन्डनेसहरूलाई कन्ट्रोल गरौँ। एकदम साफ छ, बेबल गरेर यसको राउन्डनेस कन्ट्रोल गरौँ। हामी एज चुज गरौँ सबै, कुनै पनि एज मिस नगर्नु, कुनै पनि एज मिस नगर्नु। एज मिस हुने बित्तिकै तपाईँको त्यहाँनिर एनकन आउँछ, र पहिला पनि भनेको छु, मैले बारम्बार भन्दै आएको छु, एनगन्स आर भेरी ब्याड। सो एनगन्सलाई ध्यान दिनु होला। यो पनि छ, यो पनि हो। ओके, सबै एजहरू हामीले सिलेक्ट गऱ्यौँ, बेबल गरिदिनु यसलाई। टी थिर्नुहोस्, मोटो भएको छ त, 0.3 जति राखिदिनु, 0.2 राखिदिनु, र सेगमेन्ट्सको यसको 2 गरिदिनु। हेर्नुहोस् मिठो राम्रो खालको आयो। ओके, यति भइसकेपछि यसको अलिकति भेराइटी चेन्ज गरौँ। तपाईँको फ्रन्टमा जाउँ, फ्रन्टमा गइसकेपछि यो एकदम स्ट्रेट स्टेट छ,
यसलाई अलिकति लाइफ दिनको लागि अलिकति बाउन्स गरिदिनु, तलमाथि गरिदिनु यसलाई, सेपहरूलाई धेरै पनि नगर्ने, एकदम नराम्रो देखिने, भद्दा देखिने हिसाबले पनि नगर्ने, थोरै थोरैहरू मात्रै ट्विक गरिदिनु। यसले अलिकति अलिकति तपाईँको मोडलहरूमा अलिकति यसले भेराइटी दिइदिन्छ। ओके, ठिक छ, ल हेर्नु। हामीले एउटा गेटको पिलर बनायो ढोकाको, माथिको पिलर नि रेडी भयो, तलको साइडको पिलर पनि रेडी भयो। यसलाई ठ्याक्कै यो अनुसारले टच गराइदिउँ, अन्त यसलाई पनि यो अनुसारले टच गराइदिउँ यहाँनिर, ठिक छ। ओके, यति भइसकेपछि अब हामी यो खापा बनाउँछौँ ढोकाको। यो ढोकाको खापा यसरी ध्यान दिएर हेर्नु, तपाईँको तिन भागमा यो डिभाइड भएको छ। यो एउटा एउटा प्लेट, यो छुट्टै भयो, यो अर्को छुट्टै प्लेट भयो, यो अर्को छुट्टै, भनेपछि छवटा प्लेट छ। पहिला हामी यतापट्टि राइट साइडको तिनवटा प्लेट बनाउँछौँ, देन आफ्टर त्यसलाई नै डुप्लिकेट गरेर हामी यता त्यसलाई म्याच गर्ने कोसिस गर्छौँ। सो यसको लागि क्युब लिउँ एउटा, स्केल गरिदिउँ, यहाँनिर हो, कम्पोनेन्ट मोडमा बसेर भर्टेक्स एज र फेसलाई सिलेक्ट गरेर अब हामीले कसरी मोडल गर्छौँ त्यो हेरिरहेको छौँ। यो अनुसारले म्याच गरौँ, यसमा अलिकति मलाई लुपहरू पुगेको छैन, सो म लुपहरू हाल्छु। त्यसको लागि अब तपाईँको मल्टिपल एज लुपमा जाउँ, दुईवटा हालिदिन्छु र साइडबाट दुईवटा हालिदिन्छु, यति भन्यो मलाई पुग्छ काम गर्नलाई। यसरी लिइदिउँ, यहाँनिर यसरी म्याच गराइदिउँ, फोटोलाई बुझ्नु, फोटोमा कस्तो टाइपको ज्योमेट्रीहरू युज भएको छ त्यो बुझ्नु, त्यसपछि त्यही अनुसारले आफूलाई सजिलो हिसाबले यसलाई म्याच गराउनु। ठिक छ, त्यो यति भइसकेपछि यसलाई अलिकति सानो पातलो गरिदिन्छु म, किनभने पिलरभन्दा त्यो धेरै नै सानो हुन्छ, सो यसलाई पातलो गर्नुपर्छ। ओके, यो रेडी भयो, रेडी भयो। अब यसलाई पनि हामी बेबल गरिदिउँ, बेबल नगरिकन केही चिज पनि हाम्रो सार्प हुँदैन, सो बेबल इज भेरी इम्पोर्टेन्ट, जहिले पनि ध्यान दिनु। एजहरू लिइदिउँ, केही समस्या छ, केही कुरो बुझेको छैन भने प्लिज मलाई कमेन्ट गर्नु होला कमेन्ट बक्समा, हरेकको कमेन्ट्सको म एन्सर दिनेछु नबुझ्नु भएको खण्डमा। एजहरू सिलेक्ट भयो, बेबल गरिदिउँ, टी थिक्नेस 0.2 जति हालिदिनु, 0.2 नै ठिक छ, 0.2 हालिदिनु र यसको सेगमेन्ट 2 गरिदिनु। ओके, एउटा पाता बन्यो हाम्रो। अब यही पातालाई एउटा दुइटा अर्को दुइटा बनाउनु पर्दछ, सो यही पातालाई म कपी गरिदिन्छु। यहाँनिर राख्छु, यसको स्केल कम गराइदिन्छु, अझ सानो बनाऊ, त्यो ठिक छ। ओके, यति भइसकेपछि यो अनुसारले म्याच गराउने कोसिस गर्छु म, एक्ज्याक्ट हुनुपर्छ भन्ने छैन, एराउन्ड राम्रो कति बनाउन सकिन्छ त्यतिको म ल्याउने कोसिस गरौँ।
ठीक छ त्यो यसलाई नै कपी गरिदिन्छु फेरि म यतापट ल्याउँ स्केल अलिकति सानो गरिदिन्छु म यतिको यहाँनिर आउँ र यहाँनिर लिइदिउँ यसरी Okay, let me see. Bunny, I'm the red boy. Tinota have a red boy. I'll get Tinota lamb duplicate or so. Metalia Rahu. म साइडमा ल्याएर राख्छु र एक एउटा ल्याएर यो अनुसारले म्याच गराउने कोसिस गर्छु म सबैभन्दा पहिला यो लिउँ यसलाई म यहाँनिर ल्याएर राख्छु र यो अनुसारले म्याच गराउने कोसिस गर्छु म किनकि सबै एउटाको हामीले बेसिक पोलिगन बनाइसकेपछि त्यही चिजहरूलाई ट्विक गरेर हामी अरू क्रिएट गर्न सक्छौँ सबै कुरा जेरो स्क्रचबाटै गर्नुपर्छ भन्ने छैन ठिक छ यसलाई यहाँनिर ल्याएर राख्छु म यतिको गरौँ अरू त लगभग ठिकै छ साइडतिरबाट मिलाइदिउँ अलिकति ऱ्यान्डम सेटमा आएको छ यो सो यसरी यहाँनिर ल्याएर राखिदियो नेक्स्टमा यसलाई लिएर आउँछु यो अनुसारले म्याच गराइदिउँ यहाँनिर कर्नरमा ल्याइदेऊ ठिक छ भयो ल हेर्नुहोस् साथीहरू सबै भयो अब यसमा अलिकति अझै भेराइटी दिनको लागि म यो दुइटालाई चुज गर्छु सेलेक्ट गर्छु र यसको स्केल तपाईँको जी एक्सिसबाट अलिकति सानो बनाइदिन्छ अलिकति थोरै भेराइटी दिनको लागि ओके ल हेर्नु आज क्लासमा हामीले डोरको यति पार्ट गऱ्यौँ केही गरेको छैन हामीले जस्ट आज नयाँ चिज सिकेको भनेको मिरर एउटा सिक्यौँ अलिकति कर्नरमा ल्याइदिउँ हामीले फेस डबल क्लिक गर्नु जो चुज हुन्छ यसलाई अलिकति भित्र ल्याइदिउँ ओके ल हेर्नु साथीहरू हाम्रो डोर कस्तो राम्रोसँग बनेको छ हामीले एउटा स्टार्टिङ डोर बनायौँ आजलाई हामी यो क्लासलाई यति नै ग्याप गरिदिन्छौँ धेरै लामो गर्दाखेरि पनि लेन्दी हुनसक्छ सो भोलि यो क्लासमा यो डिटेलहरू र अझै यो जुन यो आइरोनी टाइपको यो मेटालिक टाइपको डोरको लकहरू छ ह्यान्डलहरू छ यो चिजहरू हामी भोलिको क्लासमा गर्छौँ आज हामीले मेन पढ्यौँको भनेको त्यही क्युबबाट कसरी मोडल गर्ने त्यही पढ्यौँ र नेक्स्ट कुरा भनेको चाहिँ मिरर ज्योमेट्री नयाँ कुरा सिक्यौँ यही चिजहरूलाई अझै बढी प्र्याक्टिस गर्नु होला केही समस्या पऱ्यो भने जानकारी पाऊँ ओके हिजो हामीले
यति मोडल गरेर यो डोरको यति पार्टहरू हामीले बनाएर सिद्धै भइसकेका थियौँ। आज यसको कम्प्लिट पार्टहरू हामी गर्नेछौँ। यो कम्प्लिट पार्टमा आज हामी यो मेटल प्लेट ह्यान्डलहरू, यो मेटालिक नटहरू र हिन्जहरू बनाउनेछौँ। सबभन्दा पहिला हिन्जबाट सुरु गरौँ। हिन्ज हेर्नुहोस्, यो तपाईँको सिलिन्डरबाट बनेको छ। सो सिम्पल एउटा सिलिन्डर लिएर यसलाई बनाउँ हामी। सिलिन्डर लिउँ। सिलिन्डर लिसेपछि सिलिन्डरको यहाँनिर इनपुट अप्सनमा जाउँ। यसको सब डिभिजन एक्सिसमा 8 हालिदिन्छु, किनकि 8 एकदम गुड नम्बर हो, एकदम राम्रो नम्बर हो। ओके, प्याड निकालौँ, यसलाई अलिकति मोडिफाई गरौँ। यसको सब डिभिजन हाइट म 3 हालिदिन्छु। ठिक छ, स्केल गरिदिऊ। यहाँनिरबाट यसलाई यो म्याच गराउने कोसिस गरौँ यसको सेप अनुसारको। ओके, यति भइसकेपछि म यसको फेस सेलेक्ट गर्छु, यसको नि फेस सेलेक्ट गर्छु, एक्सट्रुड गरौँ यसलाई। थोरै मात्र, ठिक छ। यसको अफसेट अलिकति चेन्ज गरिदिउँ, लाइक 0.07 हालिदिउँ। ठिक छ, ओके, यति भइसक्यो। अब यसलाई हामीले 3 प्रेस गरेर स्मुथ गऱ्यो भने हेर्नुहोस् ठिकै देखिएको छ, तर अझै पनि पर्फेक्सन आइसकेको छैन, किन अलिकति हामीलाई हार्ड एजहरू चाहिन्छ। सो बेबल हाल्ने काम गरौँ यसमा। बेबल हालिदिउँ, फ्रेक्सनलाई अलिकति कम गराइदिउँ, त्यतिको ठिक 0.3 जति राखिदिउँ। ओके, ठिक छ। अब यसलाई 3 प्रेस गरेर स्मुथ गरौँ। हेर्नुहोस्, राम्रो स्मुथ सफ्ट एजहरू पनि आयो। ओके, यति बनिसकेपछि यसको प्लेसमेन्टमा हामी ध्यान दिउँ। अलिकति कुनामा लिएर जाउँ र यो अनुसारले म्याच गरौँ। अहिले हाम्रो इमेज अनुसारले पर्फेक्सन निकाल्नु पर्ने छैन, किनकि हामीले पर्फेक्सनतिर भन्दा पनि मोडल कसरी बनाउने, टुल्सहरू कसरी युज गर्ने, त्यतातिर बढी ध्यान दिँदैछौँ। पर्फेक्सनका कुराहरू हाम्रो नेक्स्ट क्लासहरूतिर आइहाल्छ। यसको यहाँनिर म्याच गराएको छैन, मैले यो साइडमा राखिदिएको छु, किनकि हाम्रो पर्सपेक्टिभ भ्यूमा, हाम्रो क्यामरा भ्यूमा यो यहाँनिर म्याच खाएको छ। सो यसमा ध्यान दिएर यो अनुसारले गर्ने काम गरौँ हामी। डुप्लिकेट गर्छु, जान्छु, अलिकति हल्का ठुलो बनाइदिउँ, लाइक डुप्लिकेट गरौँ, यहाँनिर राख्छु, अलिक सानो बनाइदिनु होला, अझै सानो बनाऊ। ओके, यही चिजलाई डुप्लिकेट गरौँ, यतापट्टि ल्याउँ, यतापट्टि ल्याएर यसको पनि यही अनुसारले म्याच गर्ने कोसिस गरौँ। अलिकति ठुलो बनाइदिउँ यसलाई, चाहिँ अलिकति ठुलो, ठिक छ।
फेरि डुप्लिकेट गरौँ र यो अनुसारले म्याच गराइदिउँ। ओके डोरको हिन्ज बन्यो। अब यसको यो मेटल प्लेट जुन छ मेटल प्लेट बनाउँ। मेटल प्लेटको लागि हामीले क्युब एउटा लिउँ। बेसिक पोलिगनहरूबाट हामी यो कम्प्लेक्स सेप्सहरू निकाल्न खोजिरहेछौँ। पर्फेक्सनतिर अहिले जानु पर्दैन। हामी टुल्सहरू युज गर्ने, म्याक्सिमम् टुल्सलाई कसरी युज गर्ने त्यतातिर लागौँ। बाहिर निकालौँ, सानो बनाइदिउँ, कन्सेप्ट थाहा पाउनु। यतिखेर कन्सेप्ट पर्फेक्सन एक्ज्याक्ट किन चाहिँ हाम्रो इमेज अनुसारको चाहिँ बनिरहेको छैन त्यतातिर अहिले ध्यान दिनु पर्दैन। कि त अझै सानो बनाइदिउँ यसलाई। डोरमा ठ्याक्क टच गर्ने कोसिस गरौँ। ओके, यति गरिसकेपछि यसलाई म आइसोलेट गरिदिन्छु र यसलाई अलिकति मेटालिक अलिक साप जस्तो देखाउनको लागि अब हामी बेबल युज गर्छौँ। तर योपालि बेबल हामी चारैतिर सबै एजहरूमा नगरिकन यसको टप र बटममा मात्रै हामी बेबल युज गर्छौँ। बेबल लिदिउँ। बेबल लिइसकेपछि यसको फ्र्याक्सन अलिकति बढाइदिउँ, यत्तिको साप बनाइदिउँ। ठिक छ, यसको सेगमेन्ट बढाउनु पर्दैन, हामी यसमा हामी लुप हाल्छौँ। ठिक छ, यसलाई अब थ्री प्रेस गरेर हेर्नु कस्तो सार्फ, कस्तो मजाको एउटा मेटल प्लेट निक्ल्यो। अब यो मेटल प्लेटमा हामी एज लुपहरू थपेर यसको साइज मेन्टेन गरौँ, सेपलाई मेन्टेन गर्ने कोसिस गरौँ। तिनवटा हालिदिएँ अहिले। ए ठिक छ, अलिकति मुनि ल्याउँ। जस्ट क्लोज टु नियर बनाउने कोसिस गरौँ। यसलाई डुप्लिकेट गरौँ, मुनि ल्याउँ। यसको पनि भर्टेक्सहरू चलाएर भर्टेक्सहरूलाई मोडिफाई गरेर यसको सेपमा ल्याउने कोसिस गरौँ। हामी सिम्पल तरिकाबाट मोडल कसरी गर्ने भन्ने कुराहरू मात्र हो, हामी धेरै कम्प्लेक्समा गइसकेका छैनौँ अझै नि, र पर्फेक्सनतिर अहिले लाग्नु पर्दैन। डुप्लिकेट गरौँ, फेरि मुनि लिएर हौ। ठिक छ, यो तिनवटा मेटल प्लेट बनिसकेपछि आज हामी एउटा नयाँ टुल सिक्छौँ, कम्बाइन। कम्बाइनले के काम गर्छ? कम्बाइनले यो सबै
छुट्टा छुट्टै अब्जेक्ट पोलिगनहरूलाई एउटै ढिक्का बनाइदिन्छ र एउटै कम्पोनेन्टमा बसेर हामी काम गर्न सक्छौँ. कम्बाइन गर्नको लागि तिनवटै यो अब्जेक्टहरू पोलिगनहरू सेलेक्ट गर्नु, त्यस पछाडि मेसमा जानु, कम्बाइन थित्तिनु. मैले यो चिजलाई मेरो सेल्फमा राखिसकेको छु. यसलाई कम्बाइन गर्ने बित्तिकै हेर्नुहोस् यसलाई एक ढिक्का बनाइरहेछ. तर यता आउटलाइनमा आएर हेर्नुहोस् तपाईँको कम्बाइन हुने बित्तिकै यसको एक्स्ट्रा नोडहरू निक्लिएछ, जस्तै ट्रान्सफर्म नोडहरू एक्स्ट्रा निक्लिएछ. सो तपाईँले यो तिनवटा ट्रान्सफर्म नोडलाई तपाईँले डिलिट गर्न खोज्नुभयो भने तपाईँको कम्बाइन गरेको यो अब्जेक्ट फुल अब्जेक्ट पनि डिलिट हुन्छ. सो कम्बाइन गरेको मेन अब्जेक्टलाई सेलेक्ट गरेर यसको हिस्ट्री डिलिट गरिदिनु होला. एक ढिकामा आएर बस्यो, यसको हिस्ट्री पनि डिलिट भयो. यति भइसकेपछि यसलाई नै डुप्लिकेट गर्नु, यता सारिदिनु र यसको रोटेसन मिलाइदिनु. वान एट्टी गरिदिउँ. यति भइसकेपछि अब हेर्नुहोस् यो एउटै सबै एउटै अब्जेक्ट भएको कारणले यसको कम्पोनेन्टहरू पनि एउटै छ, छुट्टा छुट्टै कम्पोनेन्ट बनेको छैन. सो सबैको भर्टेक्सहरू हामीले लिएर फेरि यसलाई एडजस्ट गरिदिउँ. केही समस्या छ, केही प्रब्लम छ भने कमेन्ट गर्नुहोला, के छ प्रब्लमको सल्युसन निकाल्न सकिन्छ. तर त्योभन्दा पनि जुन तरिकाले मैले गरिरहेको छु यसलाई नै फलो गर्नु. मेन कुरा अहिले ह्यान्डी बनाउनुपर्छ, सजिलो हुनुपर्छ, बुझ्नुपर्छ. एकैचोटि बुझिँदैन, जति बढी प्र्याक्टिस गर्यो त्यति नै बुझ्ने कुरा हो यो 3D वर्ल्ड भनेको. यति रेडी भयो, हाम्रो मेटल प्लेट पनि रेडी भयो. मेटल प्लेट रेडी भइसकेपछि थ्री थिदिनु, यसलाई स्मुथ मोडमा ल्याइदिनु होला. ठिक छ, ल्याउनु कति राम्रो भएर आइसकेको छ. मेटल प्लेट रेडी भइसकेपछि अब यसको हामी बिचको यो नोटहरू टाइपको छ यो बनाउँछ. यो बनाउनलाई हामीले धेरै केही गर्नु पर्दैन, सिम्पल एउटा स्पेयर लिइदिनु. स्पेयर लिइसकेपछि स्पेयरको यहाँनिर सबडिभिजन एक्सिस को यसलाई 8 गरिदिनु र यसको हाइट पनि 8 गरिदिनु, किनकि 8 एकदम राम्रो नम्बर हो. पछि कम्प्लेक्स मोडलहरू बनाउनु पऱ्यो भने यो 8 नम्बरले धेरै सहयोग गर्छ. बिस्तारै आउँछ यसको डिटेलका कुराहरू पछिको क्लासहरूमा. यहाँनिर लगाएर राख्नु, सेट मिलाइदिनु स्केल गरेर, र यसको पोजिसन यहाँनिर यतिको मिलाइदिनु. डुप्लिकेट गरौँ, राखिदिउँ, अलिकति सानो बनाइदिउँ. भेराइटी दिनको लागि सानो ठुलो गरेको हो. यहाँनिर राखौँ, ओके. सबैमा फिल गरौँ.
ओके नट अर्न फिल गऱ्यौँ हामीले सबैलाई एकचोटि सेलेक्ट गरिदिनु र किबोर्ड मात्रै हालिदिनु स्मुथ बनाएको सबैलाई हेर्नु कति राम्रो धेरै कम्प्लेक्स मोडल त होइन यो तर सिम्पल अब्जेक्टहरूबाट सिम्पल ज्योमेट्री सिम्पल पोलिगनबाट यो लेभलको हामीले बनाउन सक्यौँ यो पनि जम्मा पाँच सातवटा क्लासमा हो मेबी यो हाम्रो आठ नौवटा क्लास नौवटा पार्ट हो नाइन्थ पार्टमा यतिको मोडल गर्न सक्नु भनेको रियल्ली भेरी गुड हो सो धेरै एकदम ध्यान दिएर मजाले प्र्याक्टिस गर्नुहोला अब यसको ह्यान्डल बनाऊ ह्यान्डल भेरी भेरी इजी छ धेरै कम्प्लेक्स केही पनि छैन ह्यान्डललाई पनि तपाईँले एकचोटि टुक्राएर हेर्नु यसको ब्रेकडाउन गरेर हेर्नु यो एउटा तपाईँको क्युबबाट बन्ने एउटा सेप हो यहाँ बिचमा रहेको तपाईँको सिलिन्डरबाट बन्छ र ह्यान्डलको मेन यो समाउनु भएको हुन्छ यो पनि तपाईँको ह्यान्डलबाट बन्छ सो यसलाई बनाऊ यसलाई बनाउनुलाई सबभन्दा पहिला हामी यसको प्लेट बनाऊ एउटा क्युब लिउँ यहाँनिर जाउँ यहाँनिर आउँ मेटालिक हो सो अलिकति मेटालिक फिल दिनको लागि हामी बेबल हाल्छौँ बेबल कति इम्पोर्टेन्ट छ थाहा भइहाल्यो साथीहरू एकदम म्याक्सिमम् युज गर्नु होला बेबललाई सबै एजहरू सेलेक्ट गरिदिन्छु बेबल गरिदिउँ र यसको सेगमेन्ट दुई गरिदिउँ ठिक छ आयो यो अनुसार म्याच गरौँ हामीलाई सब डिभिजन अलिक पुगेको जस्तो लागिरहेछ सो थपिदिउँ अलिकति स्टाइलिस सेप दिनको लागि आयो इमेज अनुसारले म्याच गराउने कोसिस गर्ने पर्फेक्सन चाहिँदैन पर्फेक्सन अहिले चाहिँदैन पर्फेक्सन चाहिने बेला आउँदैछ यो अहिले हामी भेरी बेसिक लेभलमा छौँ सो पर्फेक्सनतिर भन्दा पनि मोडलिङको कन्सेप्ट बेसिकहरू बुझ्नु आवश्यकता छ यतिखेर डुप्लिकेट गरौँ रेडी भयो ठाउँमा राख्ने हो ठिक छ यति भइसकेपछि अब यसको मेन ह्यान्डल बनाउँ ह्यान्डल बनाउनको लागि हामी सिलिन्डर लिन्छौँ सिलिन्डर लिइसकेपछि यो सिलिन्डरको म यसमा एउटा नयाँ अप्सन छ सिलिन्डरमा यो हामीले पहिला हेरेको छैनौँ आज एउटा नयाँ चिज हेर्छौँ सिलिन्डर बनाउँदाखेरि ध्यान दिएर हेर्नु होला यहाँनिर यसको सब डिभिजन क्याप्स भन्ने छ यो क्याप्सलाई म तिन गरिदिन्छु र यहाँनिर राउन्ड क्याप अफ छ यसलाई वान हानेर अन गरिदिन्छु हेर्नुहोस् यो क्याप्सुल टाइपको सेपमा आइसक्यो यसले राम्रो एउटा सेप दिइदिन्छ हामीलाई काम गर्नको लागि सानो बनाऊँ यहाँनिर लगाऊँ भर्टेक्स लिउँ यहाँनिर लिदिउँ अलिकति म सानो गरिदिन्छु यहाँ मुनि ल्याउँ यति भइसकेपछि म यसकोलाई अलिकति यहाँनिर ल्याएर यसलाई अलिकति अलिकति एक्स्ट्रा
सेप निकाल्नको लागि र अलिकति यसलाई डाइनामिक्स बनाउनको लागि अलिकति यसको सेपहरूसँग प्ले गरिदिउँ, यसरी यसलाई अलिक चुच्चो बनाइदिउँ यहाँनिरबाट कि ठिक छ। यसलाई डुप्लिकेट गरौँ, यतानिर आऊ, अलिकति यसको रोटेट गरिदिउँ, थिच्छौँ यहाँनिर ठिक छ, यसको भर्टेक्सहरू अलिकति मिलाइदिउँ यसरी। ओके यो पनि ठिक छ। यति भइसकेपछि यसले पनि यसको ठाउँमा ल्याएर राखिदिउँ, अलिकति यता ल्याउँछ ठिक छ। अब यो ह्यान्डल जोड्नको लागि मेन नट जस्तो चाहिन्छ, त्यो पनि हामी सिलिन्डरबाट बनाउँछौँ, यो थिच्छौँ, सरी 90 गरिदियो र यसको 8 गरिदियो। यसको एजहरू लिउँ र यसलाई बेबल गरिदिउँ, फुली बेबल, फ्रेक्सन अलिकति कम गरिदिउँ र सेकेन्ड 2 गरिदिउँ। ओके सानो बनाइदिउँ, यसको स्केल यताबाट बढाइदिउँ यो साइडबाट। ठिक छ, डुप्लिकेट गरिदिउँ, कति सानो बनाइदिउँ र स्केल बढाइदिउँ, अझै अलिकति सानो बनाएर यसको स्केल बढाइदिउँ यहाँनिरबाट। ठिक छ, कपी गरेर यता राखिदिउँ। मात्र राखिदिउँ, ओके ठिक छ। सबैलाई सेलेक्ट गरेर फेरि एकचोटि 3 प्रेस गरिदिनु किबोर्डमा। हेर्नुहोस् यो मोडललाई हामी के भन्छौँ, त्यस्तो खतरा हेप्पी ओहो एकदम डेन्जर टाइपको मोडल त होइन, तर पनि बिगिनर्स लेभलमा सिर्फ 3-4 टुल्सहरू युज गरेर यो लेभलको मोडल बनाउनु भनेको पनि एउटा कन्सेप्ट हो। सो मोडलिङको अहिले कन्सेप्ट राम्रोसँग बुझ्ने कोसिस गरौँ, 3D वर्ल्ड के हो, माया के हो, 3D के छ त्यो कुराहरू बुझ्ने कोसिस गरौँ। यतिको मोडल गर्न सक्नुभयो भने अरू धेरै चिजहरू तपाईँहरूले गर्न सजिलो हुन्छ। ओके त्यो हामीले मोडल बनायो, मोडल बनाएपछि अब हामीसँग अर्को एउटा काम बाँकी रहन्छ, त्यो भनेको क्लिन अप र कस्टमाइज गर्ने कामहरू। हामीले योभन्दा 2-3 क्लास अगाडि हेरेको थियौँ हामीले कस्टमाइजेसन र क्लिन अप, त्यसरी नै यसलाई पनि क्लिन अप गरौँ। र एउटा के ध्यान दिउँ भने जुन जुन अब्जेक्ट चाहिँ एकअर्कासँग लिङ्क छ त्यसलाई कम्बाइन गर्दै राम्रो हुन्छ, जस्तै यसमा यो मेटल प्लेटहरू अनि यो हिन्ज अनि त्यसपछि यो डल्लो नटहरू हो, यिनीहरू चाहिँ एउटै अब्जेक्ट हो, एउटै किसिमको अब्जेक्ट भएको कारणले यसलाई कम्बाइन गर्दा राम्रो हुन्छ। र यो ह्यान्डलहरू ह्यान्डल छ जुन 2 ह्यान्डल छ यसलाई पनि एउटै अब्जेक्टमा कम्बाइन गराइदिनु। र अर्को यहाँनिर यो वुडन प्लेट्सहरू छ, वुडन प्लेट्सहरूलाई वुडन प्यानल्सहरूलाई पनि एउटै अब्जेक्ट बनाएर कम्बाइन गराइदिनु। र अरू यो डोर फ्रेमहरू छ, डोर फ्रेमलाई पनि कम्बाइन गराइदिनु। कम्बाइन गराउनलाई डोर फ्रेम लिउँ, डोर फ्रेममा हामीसँग यो 2 अब्जेक्टहरू छ, यहाँनिर कम्बाइन छ,
तपाईँको सेल्फमा कम्बाइन छैन भने मेसमा जानु, कन्ट्रोल सिफ्ट र यो कम्बाइनमा क्लिक गर्नु, तपाईँले यो पाउनुहुन्छ, यसलाई कम्बाइन गराइदिनु। कम्बाइन गर्ने बित्तिकै तपाईँको यसको एक्स्ट्रा नोडहरू निक्लेर आएको हुन्छ, एक्स्ट्रा नोडहरूलाई पनि हिस्ट्री डिलिट गरिदिनु यिनीहरूको। त्यसरी नै म यो डोर प्यानल लिन्छु, कम्बाइन गरिदिउँ, हिस्ट्री डिलिट गरिदिउँ। अर्को सबै मल्टी सिलेक्ट गर्न सिफ्ट थिच्नु होला किबोर्डमा। फेरि बेसी कुराहरू योभन्दा अघिको क्लासहरूमा यिनीहरूको डिटेल कुराहरू लिसिया छौँ हामीले। कम्बाइन गरिदिनु, हिस्ट्री डिलिट गरिदिनु, सेट यहाँ छुट्या रहेछ यसलाई पनि लिनु, कम्बाइन गरिदिनु, हिस्ट्री डिलिट गरिदिनु। र यहाँनिर हाम्रो ह्यान्डल छ, ह्यान्डलको पनि सबै पोलीहरूलाई, अब्जेक्टहरूलाई, ज्योमेट्रीलाई सिलेक्ट गरिदिनु, कम्बाइन गरिदिनु र यसको हिस्ट्री डिलिट गरिदिनु। यति सबै भइसकेपछि फेरि यो सबैलाई सिलेक्ट गर्नु, सिलेक्ट गरेर यिनीहरूको हिस्ट्री डिलिट गरिदिनु, सेन्टर टु पाइभट गरिदिनु र फ्रिज ट्रान्सफर्म गरिदिनु। चाहिँ एकदम आवश्यकता कुराहरू, एकदम भेरी बेसिक कुराहरू यो चिजहरू। अब यति भइसकेपछि यिनीहरूको नेमिङ गरौँ। यो भनेको हाम्रो डोर फ्रेम हो, डोर फ्रेम भयो। डोर मेटल प्लेट्स डोर हैंडल्स हैंडल्स सॉरी डोर वुड पैनल्स ओके हामीसँग डोर फ्रेम्स पनि भयो, डोर वुडन प्यानल्स वुड प्यानल्स पनि भयो, डोर मेटल प्लेस नि भयो र डोर ह्यान्डल्स नि भयो। यो सबैले सेलेक्ट गरेर ग्रुप गरिदिनु। अब डोर ग्रुप ओके यसलाई हेर्नु साथीहरू, केही नै एउटा क्युब सिलिन्डर र स्पेयर युज गरेर हामीले यतिको मोडल बनायो। यो मोडल तपाईँले अब युज गर्न सक्नुहुन्छ आफ्नो सानोतिनो प्रोजेक्टको लागि। र ग्रुप बनाइसकेपछि ग्रुपको फाइदा के भन्दाखेरि यसलाई तपाईँले डुप्लिकेट गर्न सक्नुभयो। कतिवटा चाहियो तपाईँलाई, जति पनि चाहियो, फेरि सबै एकैचोटि स्क्र्याचबाट बनाउनु परेन। सो प्र्याक्टिस गर्नु, बनाउने कोसिस गर्नु, केही समस्या छ, केही प्रब्लम छ भने खबर गर्नु, मलाई मेसेज गर्नु, तल कमेन्ट बक्समा कमेन्ट गर्नु।